2078 कार्तिक 2 गते पशुपति क्षेत्र विकास कोषका केही चुनौतीहरू। गोठाटार स्थित बालुवाखानी। पशुपति क्षेत्र विकास कोष अन्तर्गत 534 रोपनी क्षेत्रफलमा रहेको छ बालुवाखानी। गोठाटार पछाडि रहेको यो बालुवाखानीमा केही सम्म भाग देखा पर्छन्। यस क्षेत्रबाट केही वर्ष अघिसम्म बालुवा निकालेर ढिस्का सम्याउने कार्य भएका थिए। यहाँबाट निस्केको बालुवालाई कोषले विधिपूर्वक बिक्री गर्यो र बालुवा बापत केही आय आर्जन गर्दै आएको थियो। तर आज यहाँ उत्खनन भएको छैन र संरक्षणका लागि पनि केही महत्त्वपूर्ण प्रयास भएको जस्तो देखिँदैन। चारैतिरबाट यो क्षेत्र खुल्ला छ। निजी तथा सामाजिक अतिक्रमणले यहाँ आजको दिनमा अवसर पाएको छ भने वर्षायाममा यस क्षेत्रबाट बालुवा बगेर जाने क्रम निरन्तर छ। तसर्थ यस क्षेत्रमा देखिएको अतिक्रमण हटाउँदै यसको उचित व्यवस्थापन आजको आवश्यकताको रूपमा देखिन्छ। बनकाली स्थित बन्द पार्क। कोष कार्यालयको पछाडि र बनकाली धर्मशाला बीचमा रहेको वन, जसलाई स्थानीयहरू बनकाली भन्ने गर्दछन्, चारैतिरबाट पर्खालले घेरिएको यो वनभित्र हेर्ने हो भने यहाँ एक सुसज्जित पार्क देखिन्छ। यो यसको प्रवेशद्वार हो। प्रवेशद्वारमा तालचा लागेको छ र यहाँको स्थिति विगतका वर्षहरूदेखि यही अवस्थामा छ। बाहिरबाट हेर्दा भित्रको आवरण निकै सिँगारिएको देखिए तापनि पार्कभित्र आजको अवस्थामा पर्यटक तथा श्रद्धालुले प्रवेश पाएका छैनन्। के कति कारणले हो, यस विषयमा जनचासो पाइन्छ। साथै बनकाली स्थित पार्कको प्रवेशद्वारमा लेखिएको कृपालु शब्दले पनि केही प्रश्नहरू अवश्य उठाउँछन्, जसको उचित समाधान कोषले दिनुपर्ने हुन्छ। पसल कवल सञ्चालनको समस्या। पशुपति क्षेत्रमा आउने श्रद्धालु तथा पर्यटकहरूका लागि आवश्यक पर्ने पूजा सामग्री तथा उपहार सामग्री उपलब्ध गराउनका लागि यी पसलहरूको उपस्थिति यहाँ बुझिन्छ। पूर्व पश्चिम सडकको दुई किनारामा रहेका यी पसलहरू थाई प्रकारका छन्। यता उत्तर दक्षिण सडकको दुई किनारमा टिनद्वारा बनाइएका यी पसलहरू अस्थायी छन्। यसले यो क्षेत्रको सौन्दर्यलाई नकारात्मक बनाएको छ भने कोषको गुरु योजनाले यी पसलहरूको उपस्थिति स्वीकार्दैन, जबकि कोषको योजना अनुसार यी पसलहरू सञ्चालनमा आउनुपर्ने हो। तर यी पसलहरूले आजसम्म सञ्चालन हुने अवसर पाएका छैनन्। उपेक्षाका कारण यो क्षेत्र एकान्त भएको छ र यी बाटो अगाडि टिनले बेरिएका पसलहरूले यस क्षेत्रको स्वरूप बिगारेका छन्। तसर्थ यसको समाधान पनि आजको आवश्यकता भएको छ। पशुपति क्षेत्र विकास कोषले बेला बखत वैदिक प्रक्रिया अन्तर्गत पशुपतिको नाममा नन्दी छाड्ने गरेको छ। यसरी छोडिएको नन्दीहरूलाई व्यवस्थापन दिनु पनि कोषको दायित्व हुन आउँछ, जसका लागि कोष क्षेत्रमा 2वटा गौशालाहरू छन्। पहिलो गौशाला चोकमा रहेको मारवाडी सेवा समितिले सञ्चालन गरेको गौशाला। कोषको जग्गामा एक सम्झौता अनुसार बनेको यो गौशालाको अवस्थिति हेर्ने हो भने बुझिन्छ यहाँ भगवान पशुपतिनाथको नाममा छाडिएका नन्दीहरूलाई यहाँ बास दिएको छैन। यहाँ केवल दुधालु गाई मात्र देखिन्छन्। तसर्थ कोषले यहाँ पनि सम्झौता बमोजिमको कार्य गराउन अग्रसर हुनु आजको आवश्यकताको रूपमा देखिन्छ। बनकाली क्षेत्रमा एक सामाजिक संस्थाले गौशाला चलाएको छ। विगत केही वर्षदेखि कोषको अनुमतिमा यो गौशाला सञ्चालनमा छ। यहाँ सयौंको संख्यामा गाई, बाछा तथा कोषले छोडेका साँडेहरू बस्ने गरेका देखिन्छन्। कोषको जग्गा र सामाजिक संस्थाको व्यवस्थापन अनुसार चलेको यो गौशालामा आश्रित गाई बाछाहरूका लागि सामाजिक संस्थाले छाना र दानाको व्यवस्था गर्नुपर्ने हुन्छ। गौशालाले ठूलो क्षेत्र ओगटेको छ र सामाजिक संस्थाको व्यवस्थापकीय कमजोरीका कारण कहिलेकाहीँ यो पोखरी यहाँ बास लिने गाई बाछाका लागि समस्या हुने गरेको छ। साथै यहाँ देखिएको अर्को दृश्य के हो भने यहाँ पशुपतिनाथको नाममा छाडिएका नन्दी भन्दा उपत्यकाका किसानहरूले छाडेका गाई वस्तुको संख्या अधिक छ। अब यहाँ कुरा आउँछ, कोषले यो गौशाला किसानको छाडा गाई वस्तु हेरिदिने उद्देश्यमा चलाउने अनुमति दिएको हो या नन्दी व्यवस्थापनका लागि। कोष क्षेत्रमा दैनिक हजारौंको संख्यामा पर्यटक तथा आस्थावानहरू आउने गरेका छन्। आगन्तुक पर्यटकहरूका लागि आवश्यक विभिन्न किसिमका सामग्री आवश्यक हुन्छ र सो सामग्री बिक्रीको लागि यस क्षेत्रहरूमा विधिवत पसलहरू छन्। यी पसलहरू पशुपति क्षेत्र विकास कोषको आम्दानीको स्रोत हो। तर यो सँगै कोषको अनुमति बिना सयौंको संख्यामा थप घुम्ती पसलहरू दैनिक सञ्चालनमा देखिन्छन्।
ठूलो संख्यामा रहेका यी पसलहरूको उपस्थिति श्लेष्मान्तक वनदेखि मृगस्थलीसम्म छ, तर कोषको कानुनले यसलाई मान्यता दिँदैन। फेरि पनि आजको मितिमा यी पसलहरू यसरी नै निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। यिनको उपस्थितिले अनुमति प्राप्त पसलहरूको व्यापार नभएको गुनासो अनुमति प्राप्त व्यवसायीहरू सुनाउने गर्छन्। तसर्थ यी घुम्टी पसल व्यवस्थापन पनि आजको आवश्यकता छ। वनकाली धर्मशाला विभिन्न क्षेत्र र देशबाट आएका तीर्थयात्रुहरूको बसोबासका लागि सस्तो सुव्यवस्था दिइरहेको तथा स्थानीय नागरिकहरूलाई बिहे, पास्नी, न्वारन, जनै अनुष्ठान जस्ता कार्यमा समेत नागरिकहरूको आवश्यकता बनिसकेको वनकाली धर्मशाला आज जीर्ण अवस्थामा छ। भुइँचालो पश्चात यो धर्मशाला सञ्चालनमा आउन सकेको छैन। यसका छतहरू चुइएका छन्। आगन्तुकहरूको आवश्यकता बन्न नसकेको अवस्थामा यो धर्मशालाको आँगनमा निर्माणका सामग्रीहरू सहित फोहोर व्यवस्थापनका लागि प्रयोग भएको छ। भुइँचालो अघिको वर्षहरूसम्म यो सञ्चालनमा थियो र कोषले यहाँ सेवा साथै वार्षिक लाखौं आम्दानी समेत गरिरहेको अवस्था थियो। तसर्थ यसको बारेमा पुनः सोच्नुपर्ने आवश्यकता छ। वनकाली स्थित सवारी पार्क वनकाली धर्मशाला अगाडिको यो खुल्ला चौर विगत वर्षदेखि शुल्क सहितको पार्कको रूपमा प्रयोग हुँदै आएको छ। गौशाला चौकीबाट प्रवेश पाइने र चौर हुँदै रिङ रोडमा यसको निकास रहेको छ। सम्भवतः ट्राफिक व्यवस्थापनको दृष्टिकोणबाट यो मार्ग सञ्चालनमा छ, तर आजको अवस्थामा यो क्षेत्रभित्र प्रवेश गरेका सवारीहरूले यहाँबाट निकासका लागि निकै चुनौतीपूर्ण यात्रा गर्न विवश छन्, खास गरी साना सवारीहरू। पार्किङ क्षेत्रको यो बाटो कच्ची हुनाले सामान्य पानी परे पश्चात यहाँबाट हिँडी नसक्नु भएको देखिन्छ। सडकको यो अवस्थाले गर्दा साना सवारी भएकाहरू जो एकपटक यहाँ आए फेरि यसको विकल्प खोजिरहेका देखिन्छन्। तसर्थ यसको समाधान हुनु आवश्यक छ। शव व्यवस्थापनमा देखिने असान्दर्भिक दृश्य वैदिक कथाहरूमा आस्था राख्ने हिन्दू धर्मावलम्बीहरू पशुपति क्षेत्र स्थित घाटमा सद्गति पाए निकै सन्तुष्ट हुन्छन्। यसर्थ यो घाटमा ठूलो संख्यामा शवदाह हुने गरेको छ। यहाँ शवदाह गर्दा क्रियापुत्री भवन र संस्कारका सबै विधि एकै स्थानमा पाइनुले पनि यो क्षेत्रमा शवदाहको मात्रा अन्य घाटहरू भन्दा अधिक छ। यहाँका सबै कुरा ठिक हुँदा हुँदै पनि चिताबारे केही जिज्ञासाहरू देखिन्छन्। यहाँ चिता भन्दा शवको खुट्टा 2 फिट जति बाहिर किन? वैदिक कारण हो या अन्य केही? पहिरो नियन्त्रणका प्रयासहरू मृगस्थली स्थित वनको पौराणिक महत्त्व छ, यसकारण यसको सुरक्षा पनि महत्त्वपूर्ण छ। विगतका केही वर्षहरूदेखि मृगस्थलीको सतह भूक्षय भई निरन्तर झर्ने क्रम देखियो। यसका साथै समाधान दिने उद्देश्यले ढुङ्गा सहितको तार जाली पर्खालबाट सुरक्षित गर्ने प्रयास भएको पनि देखिन्छ। अन्य ठाउँमा यो प्रयास सफल नै छ, तर विश्वरूप पछाडिको पर्खाल लडेको छ। यसका नहरहरू क्षतिग्रस्त भएका छन्। यसलाई यसै गरी छाडिएमा हिजो गरेको यो प्रयास विफल भई भूक्षयले निरन्तरता पाउनेछ। तसर्थ यसको थप मर्मत आवश्यकता देखिन्छ। वनभित्रका पक्की चिहानहरू मृगस्थली वन पशुपति क्षेत्र पुगेका श्रद्धावान तथा पर्यटकहरूका लागि आकर्षणको केन्द्र छ। शान्त एकान्त चाहिने नागरिकहरूका लागि यो क्षेत्रको विकल्प उपत्यकामा अर्को छैन। तसर्थ नागरिक यहाँ दैनिक हजारौंको संख्यामा पुग्ने गरेका छन्। यसका बाहिरी अर्थात् बाटो भएको क्षेत्र व्यवस्थित छ, तर जब पर्यटकहरू वनभित्र घुम्न प्रवेश गर्छन् त्यहाँ झाडीहरूभित्र र बाहिर सयौंका संख्यामा पक्की चिहानहरू देखिन्छन्। यी चिहानहरूले आगन्तुकहरूलाई भयग्रस्त बनाउनुका साथै यसको उपस्थितिले रुख बिरुवाको संख्या घटाउँदै लगेको छ। यदि यिनको संख्या यसरी नै थपिरह्यो भने भोलिको दिनमा यो वनका लागि स्थान घटेर जाने अवस्था हुन सक्छ। तसर्थ आवश्यकता छ यसबारे सम्बोधन दिनुपर्ने। गौरीघाट कोरिडोरको सम्भावना पशुपति मन्दिरको पूर्वी गेट भन्दा उत्तर बागमती तीर भई अगाडि बढ्ने हो भने यहाँ भित्ताहरूमा गुफा देखिन्छन्। यी गुफाहरूमा पहिला पहिला योगीहरू बस्ने गरेका थिए। हालका यी गुफाहरूमा योगीहरूको बास देखिँदैन। केही टहराहरू बनेका छन् जसमा बाबा भेषी स्थानीय युवाहरूको उपस्थिति देखिन्छ। स्थानीय युवाहरूको सक्रियताले आज यो क्षेत्रमा सरसफाई भएको छ। भजन कीर्तनको वातावरण पनि छ। यो खोला गौरीघाट हुँदै निस्किन्छ, तर पदमार्ग यहाँ आएर सकिन्छ, जसले गर्दा आगन्तुक यस क्षेत्रबाट फर्किन बाध्य छन् र यो मार्गको निकास गौरीघाटसम्म नभएकाले यो क्षेत्र पूर्णतः एकान्त हुन गएको छ। यसको निकास पनि गौरीघाटसम्म हुने हो भने यो मार्ग पनि पशुपति क्षेत्रको थप एक गन्तव्य बन्न सक्छ।